नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम प्रस्तुता म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु कार्यक्रम वेदाक्षमा। आज मिति 2080 ज्येष्ठ महिनाको 21 गते आइतबार, तदनुसार 4 जुन 2023 ज्येष्ठ शुक्ल पक्ष रहेको छ। पूर्णिमा तिथि बिहान 9:16 सम्म, तत्पश्चात प्रतिपदा तिथि लाग्नेछ। अनुराधा नक्षत्र, सिद्धियोग र बालवकर्ण रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा रहेका छन्। राहुकाल साँझ 4:45 देखि 6:15 सम्म राहुकाल रहनेछ। यो समयमा ठुलो रकम अथवा कुनै लामो यात्रा र कुनै पनि शुभ कर्म वर्जित गरिएको छ, यो समयमा गर्नु हुँदैन। यो सप्ताहभरि चन्द्रमाको गोचर अवस्था के कस्तो रहेको छ त? 23 गते सोमबार प्रातः 4:38 पश्चात धनुराशिमा चन्द्रमा प्रवेश गर्नेछन्। 24 गते बुधबार बिहान 7:49 पछि चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन् भने 26 गते शुक्रबार बिहान 10:10 पश्चात कुम्भ राशिमा चन्द्रमा गोचर गर्नेछन्। आजबाट बुध ग्रहले मेष राशिबाट वृष राशिमा प्रवेश गरेका छन्। अबको केही दिन बुध ग्रह वृष राशिमा नै रहने छन्। अब लागौं साप्ताहिक राशिफल तर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा नकारात्मक सोच विचारले मनमा अनेक प्रकारका भयत्रासको वातावरण सिर्जना होला। विवादित कार्यमा मुछिने सम्भावना रहेको छ। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा राम्रै प्रतिफल प्राप्त हुनेछ। मंगलबारदेखि भने समय विशेष अनुकूल रहनाले भाग्यले पूर्ण साथ दिनेछ। नयाँ कार्यको अवसर प्राप्त रहला। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त होला। आध्यात्मिक चिन्तन बढ्नुका साथै मनमा उत्साह बढ्नेछ। घुमघामको विशेष अवसर प्राप्त होला। कर्म क्षेत्रमा प्रशंसित हुनाले मान सम्मान प्राप्त हुने योग बनेको छ। प्रेम सम्बन्धमा गोप्य योजनाहरू बन्नेछन्। राजनैतिक क्षेत्रमा कार्यहरू सम्पादन हुनेछन्। वैदेशिक कार्यहरू केही मात्रामा भने बन्दै जानेछन्। साताको अन्त्यमा भने आफन्त वा इष्टमित्रबाट धोका हुन सक्छ। आफ्ना योजनाहरू गोप्य राख्दा विशेष फाइदा तपाईलाई होला। चोटपटक लाग्नुका साथै शरीरको तल्लो भागमा समस्या उत्पन्न बन्न सक्छ। खानपानमा विशेष सावधानी राख्नु होला। कुनै पनि कार्य गर्नु पूर्व गणेश भगवानको मन्त्र जपले विशेष सफलता प्राप्त हुनेछ। कार्यहरू सिद्ध हुनेछ। समग्र रूपमा मेष राशिका व्यक्तिहरूका लागि भने यो साता उत्तम रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा प्रेमीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा सोचे अनुरूप फल प्राप्ति रहला। सवारी चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनु होला। मनमा अनेक प्रकारका नकारात्मक विचार आउनाले कार्यक्षेत्रमा विवादित बन्ला। आर्थिक लेनदेनका विषयमा चनाखो हुँदा राम्रै फल प्राप्ति होला। साताको मध्यमा भने समय अनुकूल रहनाले लामो समयदेखि रोकिएका कार्यहरू बिस्तारै सम्पादन हुनेछन्। आकस्मिक धनलाभको योग बनिरहेको छ। पारिवारिक माङ्गलिक कार्यमा समावेश हुने अवसरहरू प्राप्त होला। राजनैतिक क्षेत्रमा उच्च पदस्थ व्यक्तिबाट सहयोग आदान प्रदान हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने अवसरहरू प्राप्त होलान्। साताको अन्त्यमा भने बोली र व्यवहारमा संयमता अपनाउँदा कर्म क्षेत्रमा विशेष सफलता प्राप्त होला। कुनै पनि कार्य गर्नु पूर्व दुर्गा माताको मन्त्र जप गर्नाले कार्य सम्पादनमा विशेष सहयोग प्राप्त होला। समग्र रूपमा वृष राशिका व्यक्तिहरूका लागि भने यो साता उत्तम फलदायी रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा आर्थिक वृद्धि हुने योग बनेको छ। स्वास्थ्यमा सामान्य समस्याहरू उत्पन्न हुन सक्छ। खानपानमा ध्यान दिँदा राम्रो होला। फसेको धन उठ्ने वातावरणहरू सिर्जना होलान्। प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गर्ने शुभ अवसर प्राप्त होला। आकस्मिक अर्थयुक्त यात्राले मनमा उत्साह बढ्नेछ। पढाइमा मन लाग्नुका साथै शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। साताको मध्यमा भने समय प्रतिकूल रहनाले अनावश्यक विवाद भय त्रासको वातावरण सिर्जना होला। इष्टमित्र वा सहकर्मीबाट लेनदेनको विषयमा सचेत रहँदा तपाईका लागि राम्रै होला। रोकिएका वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन बन्नेछन् भने जीवन साथीसँग आन्तरिक विवादले मनमा खिन्नता बोध होला। साताको अन्त्यमा धर्मप्रति मन जानाले सामाजिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त होलान्। कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने नयाँ अवसरहरू प्राप्त हुनेछन्।
कुनै पनि कार्य गर्नु पूर्व आफ्नो इष्टदेवको मन्त्र जपले विशेष कार्य सफलता प्राप्त होला। मिथुन राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि भने शिक्षा क्षेत्रमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक लेनदेनका कुराहरूमा स्रोतका माध्यमहरू बन्दै जानेछन्। आकस्मिक अर्थपूर्ण यात्राको योग बनिरहेको छ। लेनदेनमा विशेष सावधानी अपनाउँदा तपाईका लागि भने राम्रो प्रतिफल प्राप्त होला। पेट सम्बन्धी समस्या उत्पन्न बन्न सक्छ। खानपानमा सचेत रहँदा विशेष राम्रो होला। साताको मध्यमा भने प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन्। जीवन साथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। वैदेशिक विभागसँग सहकार्यको वातावरण सिर्जना हुनेछ। मनमा उत्साह बढ्ला। सामाजिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्त होला। साताको अन्त्यतिर भने भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै मुद्दा मामिला सम्बन्धी समस्याले भने सताउला। इष्टमित्रबाट विश्वासघातको सङ्केत देखिएको छ। सावधानी रहँदा तपाईका लागि भने राम्रै होला। कुनै पनि कार्य गर्नु पूर्व आफ्ना इष्ट देवता अथवा कुलदेवताको स्मरण गर्नाले विशेष फल प्राप्त होला। कर्कट राशिका व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा भूमि सम्बन्धी कार्यहरू केही मात्रामा बन्दै जानेछन्। वाहन सुख प्राप्तिको योग बनिरहेको छ। कर्म क्षेत्रमा मान सम्मान प्राप्त हुने योग उत्पन्न भएको छ। शैक्षिक क्षेत्र वा बौद्धिक क्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त होला। आर्थिक व्यवसायमा कार्य गरे अनुरूप फल प्राप्ति रहला। आकस्मिक धनलाभले रोकिएका कार्यहरू सम्पादन हुनेछन्। साताको मध्यमा भने प्रतिकूल रहनाले लेनदेनको विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न बन्न सक्छ। सचेत रहनुहोला। मनमा अनेक प्रकारका विचार उत्पन्न हुनाले कर्म क्षेत्रमा आलस्यता बढ्नेछ। प्रेम सम्बन्धमा मनमुटावको स्थिति, लडाई झगडाको स्थिति बन्न सक्छ। त्यसैले मन खिन्न रहला। कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने नयाँ अवसरहरू प्राप्त हुनुका साथै आर्थिक लाभको योग बनिरहेको छ। साताको अन्त्यमा भने रोकिएका पुराना कार्यहरूको प्रतिफल प्राप्त हुनेछ। धार्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त रहला। इष्टमित्र वा आफन्तबाट कुनै कार्यहरू सम्पादन बन्नेछन्। कुनै पनि कार्य गर्नु पूर्व विष्णु भगवानको नाम मन्त्र जाप स्मरण गर्नाले तपाईको यो साता विशेष फलदायी रहनेछ। समग्र रूपमा यो साता सिंह राशिका व्यक्तिहरूका लागि भने उत्तम फलदायी रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा पराक्रम बढ्नाले कर्मक्षेत्रमा प्रगति हुनेछ। आर्थिक व्यावसायिक कारोबारहरूमा सोचे अनुरूप फल प्राप्त रहला। रमणीय क्षेत्रको भ्रमण हुने अवसर जुरेको छ। भूमि सम्बन्धी कार्यहरू सम्पादन बन्नेछन्। साथीभाइको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। कार्यक्षेत्रमा पदोन्नतिको पद बढुवाको योग बनिरहेको छ। गरेको कार्यबाट मान सम्मान र प्रशंसित भइएला। शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने सोचे अनुरूप प्रतिफल प्राप्त होला। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन्। पारिवारिक जमघट हुनाले माङ्गलिक कार्यमा समावेश हुने अवसर प्राप्त रहला। साताको अन्त्यमा भने विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुनेछन्। साझेदारीको कार्यबाट भने सोचे अनुरूप प्रतिफल प्राप्त रहनेछ। बानी र व्यवहारमा संयमता अपनाउँदा प्रेम सम्बन्धमा मिठासता प्राप्त होला। ऋण र लेनदेनका विषयमा भने नजिकको व्यक्तिबाट समस्या उत्पन्न बन्न सक्छ। आफ्ना सम्पूर्ण योजनाहरू गोप्य राख्दा तपाईका लागि विशेष फलदायी हुनेछ भने तपाईले इष्टदेवको मन्त्र जप स्मरण गर्नाले तपाईको यो साता विशेष फलदायी रहनेछ। कन्या राशिका व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा लगानी गर्ने अवसरहरू प्राप्त हुनेछ। आर्थिक उन्नतिमा बढुवा हुनेछ। चल अचल सम्पत्तिको कारोबारहरूमा उन्नति प्रगति हुनेछ। इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त रहला। कर्म क्षेत्रमा पराक्रम बढ्नाले गरेको कार्यबाट प्रशंसित भइएला।
आकस्मिक अर्थपूर्ण यात्राको योग बनिरहेको छ। मनमा उमङ्ग बढ्ला। बुधबार पछि भने प्रेम प्रस्ताव आउनुका साथै अपेक्षाकृत सहयोग प्राप्त रहला। वैदेशिक कार्यमा लगानी गर्ने माध्यमहरू बन्नेछन्। कला क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। धर्मप्रति मन लाग्नाले मनमा सकारात्मक विचार बढ्ला। यात्रा, मनोरञ्जन र पारिवारिक जमघटको अवसरहरू प्राप्त होला। साताको अन्त्यतिर भने खर्चिलो कार्यमा ध्यान केन्द्रित हुनाले आर्थिक बोझको सामना गर्नु पर्ला। कुनै पनि कार्य गर्नु पूर्व दुर्गा माताको मन्त्र जपले तपाईको लागि यो साता विशेष फल प्रदान गर्ने हुनेछ। तुला राशि हुने व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता उत्तम फल दिने रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा शैक्षिक गतिविधि क्रियाकलापको प्रशंसा प्राप्त हुनेछ। कर्म क्षेत्रमा उत्साह बढ्नेछ। नयाँ नयाँ कार्यहरूका स्रोतहरू प्राप्त हुनेछन्। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिनेछ। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त हुनेछ। आर्थिक लेनदेनका विषयमा सजग रहँदा उपयुक्त होला। साताको मध्यमा पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि हुनेछ। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम सजिलै लिन सकिनेछ। व्यापार व्यवसायमा आर्थिक उन्नतिको वृद्धि हुनाले मन प्रसन्न रहला। रमणीय क्षेत्रको यात्राका साथै प्रेम बन्धन समेत कसिने योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा भने बन्दै जानेछन्। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहला। स्वास्थ्यको भरपूर साथ रहनाले साता उत्कृष्टजनक बन्नेछ। भूमि वा वाहन सम्बन्धी विषयमा विशेष सावधानी अपनाउँदा तपाईका लागि फाइदाजनक हुनेछ। कुनै पनि कार्य गर्नु पूर्व मङ्गलदेवको मन्त्र जपले विशेष फल प्रदान हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता अति उत्तम रहेको छ। अब लागौं धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा अनावश्यक कार्यमा लगानी हुने, आर्थिक बोझ पर्ने सम्भावना रहेको छ। आफ्नो फाइदाका लागि केही वस्तुमा माया मार्नु पर्ला। विवेकको सही निर्णयले पुराना कार्यहरूबाट लाभ उठाउन सकिएला। पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। चल अचल सम्पत्तिको विषयबाट छुटकारा प्राप्त हुनेछ। शैक्षिक गतिविधिमा सोचे अनुरूप फल प्राप्त रहला। साताको मध्यमा भने विशिष्ट व्यक्तिहरूको सहकार्यले दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त हुनेछ। प्रेम सम्बन्धमा रमाइलो घुमघामको योजनाहरू बन्नेछन्। कर्म क्षेत्रमा स्थान परिवर्तन हुनुका साथै कार्यमा उत्साह बढ्नेछ। कार्य कुशलताले प्रशंसित भइनेछ। राजनैतिक क्षेत्रमा नजिकको व्यक्तिबाट भने विशेष सहयोग प्राप्त हुनेछ। पेट सम्बन्धी समस्याले साताको अन्त्यमा कष्ट दिन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनु होला। कुनै पनि कार्य गर्नु पूर्व पितृको ध्यान वा स्मरणले तपाईको कार्य विशेष फलदायी हुनेछ। धनुराशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फल दिने रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि भने यो साता कस्तो रहेको छ त? सर्वप्रथम आर्थिक लाभको योग बनिरहेको छ। व्यापार वा रोजगारमा नयाँ जिम्मेवारी थपिनेछ। नयाँ कार्यमा अवसरहरू प्राप्त हुनेछन्। पढाइमा मन लाग्नाले शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। इष्टमित्रको सहयोगहरू अपेक्षाकृत फल प्राप्त हुनेछ। साताको मध्यमा समय प्रतिकूल रहनाले पारिवारिक खर्चमा वृद्धि हुनेछ। अनावश्यक विवादले मन विचलित रहला। वाहन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनु होला। तपाई खर्चिलो काममा तपाईको ध्यान केन्द्रित हुनाले आर्थिक अभावको सामना गर्नु पर्ला। नेत्र सम्बन्धी समस्याले केही मात्रामा सताउन सक्छ। साताको अन्त्यमा भने राजनैतिक र नोकरीमा हुनेवाला व्यक्तिहरूका लागि भने अनुकूल रहनाले कार्य सम्पादनहरू बन्नेछन्। कर्म क्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै ठूलो जिम्मेवारी प्राप्त हुनेछ। भौतिक सुखमा खर्च वृद्धि हुनाले पति पत्नी बीच मनमुटावको स्थिति सिर्जना हुन सक्छ। रोकिएका वैदेशिक कार्यहरू इष्टमित्रको सहयोगले भने केही मात्रामा सम्पादन हुनेछन्। कुनै पनि कार्य गर्नु पूर्व शनिदेवको मन्त्र जपले विशेष फल प्रदान गर्नेछ। मकर राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी बनेको छ। तसर्थ कुनै पनि कार्य गर्नु पूर्व शनिदेवको आराधना गर्दाखेरि तपाईको लागि विशेष फलदायी रहनेछ। अब लागौं कुम्भ राशितर्फ।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा नयाँ कार्यको अवसरहरू प्राप्त हुनेछ। कर्म क्षेत्रमा उच्चतम सफलताका साथै मान सम्मानको योग बनिरहेको छ। पैतृक सम्पत्ति सम्बन्धी विवादमा विजय तपाईँको पक्षमा रहला। पारिवारिक जमघटको वातावरण सिर्जना हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप प्रतिफल प्राप्त रहनेछ। सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनाले मनमा उत्साह बढ्नेछ। शिक्षा क्षेत्र वा बौद्धिक कार्यमा विवेकले पूर्ण साथ दिनेछ। बुधबारदेखि भने समय प्रतिकूल रहनाले नजिकको व्यक्तिबाट विश्वासघातको वातावरण सिर्जना हुन सक्छ। सचेत रहनुहोला। वैदेशिक कार्यमा केही विलम्बको सामना गर्नु पर्ला। राजनैतिक क्षेत्रमा भने अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। धार्मिक यात्राको योगले आध्यात्मिक चिन्तन बढला। दीर्घकालीन रोगबाट भने केही मात्रामा राहत प्राप्त हुनेछ। कुनै पनि कार्य गर्नु पूर्व भैरवको मन्त्र जप गर्नाले विशेष कार्यसिद्धि प्राप्त हुनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा शैक्षिक क्षेत्रमा रुचि बढ्नाले बौद्धिक कार्यमा सफलता प्राप्त हुनेछ। भाग्यको पूर्ण साथ रहनाले नयाँ कार्ययोजनाहरू बन्नेछन्। साझेदारी कार्यबाट आर्थिक पक्ष आय स्रोतहरू बढ्ने देखिन्छ। लेनदेनको कार्यहरूमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारहरूमा लगानी गर्ने अवसरहरू प्राप्त हुनेछ। आत्मीय साथीको भेटघाटले मनमा प्रसन्नता रहला। वाहन सुखभोग प्राप्त हुनेछ। आकस्मिक यात्राको योगले मनमा उत्साह बढ्नेछ। आफ्ना योजनाहरू गोप्य राख्दा अर्थयुक्त कार्यसिद्धि प्राप्त होला। रमाइलो जमघट हुनुका साथै विशेष उपहार वा केही वस्तु प्राप्त गर्ने समय रहेको छ। वैदेशिक कार्यमा सहयोग प्राप्त हुनेछ। राजनैतिक क्षेत्रमा सम्मानको योग बनिरहेको छ। साताको अन्त्यमा भने समय प्रतिकूल रहनाले जीवन साथीसँगको विवादले मनमुटावको स्थिति बढ्न सक्छ। भौतिक सुख सुविधाले आर्थिकमा भने समस्या उत्पन्न होला। शिर सम्बन्धी वेदनाले तपाईलाई केही मात्रामा सताउन सक्छ। बोली र व्यवहारमा संयमता अपनाउँदा कर्म क्षेत्रमा सहज वातावरण बन्ला। कुनै पनि कार्य गर्नु पूर्व विष्णु भगवानको मन्त्र जप गर्नाले तपाईका लागि भने विशेष फलदायी रहनेछ। मीन राशि हुने व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम फल प्रदान गर्ने रहेको छ। यी त भए साप्ताहिक राशिफल। राशिफलले जे जस्तो भने तापनि आफ्नो कर्मप्रति, आफ्नो विचारप्रति, आफ्नो भावनाप्रति र आफ्नो निष्ठाप्रति सचेत रहनुहोला। सावधान रहनुहोला। सबैलाई राम्रो व्यवहार गर्नुहोला। सबैलाई राम्रो व्यवहार गर्नुभयो भने केही राशिको अवगुण अथवा केही दोष पनि तपाईको लागि शमन हुनेछन् अथवा राम्रै प्रतिफल प्राप्त हुनेछ। यति भन्दै कार्यक्रमदेखि म आचार्य सोमनाथ लगायत सम्पूर्ण प्राविधिक मित्रहरू बिदा हुन चाहन्छौँ। पुनः आइतबार राशिफल कार्यक्रम र बुधबार विभिन्न ग्रहहरूका बारेमा जानकारी कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.